हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ विशेष गरी भेजिटेरियनहरूको लागि मसरुम छोइलाको रेसिपीलाई लिएर आएको छु। हामीले घरमै एकदमै मिठो मसरुम छोइला चाहिँ कसरी बनाएर खान सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथमै हामीले मसरुम छोइला बनाउनको लागि यो च्याउलाई लिएका छौँ। यो चाहिँ डल्ले च्याउ हो। यो च्याउ चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। अन्यथा हजुरहरूले अर्को च्याउबाट पनि छोइला चाहिँ बनाउन सक्नुहुनेछ। तर हजुरहरूले छोइला बनाउँदा सकेसम्म चाहिँ यही च्याउलाई लिनुहोला। र अब हामी यो च्याउलाई चाहिँ दुई पिस हुने गरी काट्छौँ। यदि हजुरहरूलाई चाहिँ ठुलो पिस मनपर्छ भने हजुरहरूले यसलाई नकाटी पनि बनाउन सक्नुहुनेछ। तर हामीलाई चाहिँ सानो पिस मनपर्ने भएकोले हामी चाहिँ यो सबै च्याउलाई सानो पिस गरेर काट्छौँ। त्यसै गरी यहाँ हामीले छोइलामा राख्नका लागि 2 पिस रातो टमाटरलाई लिएका छौँ र यो टमाटर चाहिँ राम्रोसँग पाकेको छ। र पाकेको टमाटरलाई हामी एउटा काँटाको सहायताले सानो पाल पार्छौँ। टमाटरमा यसरी सानो पालहरू पार्यो भने चाहिँ टमाटर एकदमै राम्रोसँग पाक्ने हुन्छ र हजुरहरूले पनि यस्तै गरी पाल पार्नुहोला। अब हामीले यो पाल पारेको टमाटरलाई र यो काटेको च्याउलाई एउटा प्लेटमा राख्छौँ। यहाँ हामीले छोइलामा राख्नका लागि सानो टुक्रा अदुवालाई पनि लिएका छौँ र यो अदुवालाई हामी एकदमै मसिनो हुने गरी काट्छौँ। अदुवालाई काटे सँगसँगै यहाँ हामीले एकपट्टि लसुनलाई पनि लिएका छौँ र यो लसुनलाई पनि हामी उस्तै मसिनो हुने गरी काट्छौँ। अदुवा र लसुनलाई चाहिँ हजुरहरूले पनि एकदमै मसिनो हुने गरी काट्नुहोला र यो काटेको अदुवा र लसुनलाई हामी एउटा बलमा राख्छौँ। त्यस्तै गरी यहाँ हामीले छोइलामा राख्नका लागि थोरै हरियो धनियालाई पनि लिएका छौँ र यसलाई पनि हामी एकदमै मसिनो हुने गरी काट्छौँ। र यो काटेको धनियालाई पनि हामी सोही बोलमा राख्छौँ। त्यसै गरी हामीले एउटा हरियो लसुनको पातलाई लिएका छौँ। छोइला बनाउनको लागि हामीलाई यो हरियो लसुनको पात पनि एकदमै आवश्यकता पर्छ। यो हरियो लसुनको पातले चाहिँ हाम्रो छोइलालाई एकदमै तिक्खर अनि एकदमै स्वादिलो बनाइदिन्छ। हजुरहरूले पनि यो छोइला बनाउँदाखेरि चाहिँ लसुनको पातलाई युज गर्नुहोला। र यो काटेको हरियो लसुनलाई पनि हामीले एउटा बोलमा राख्यौँ। यहाँ हामीले लिएको यो हरियो धनिया अनि यो मसिनो गरी काटिएको अदुवा लसुन चाहिँ हामीले लिएको मसरुमको अनुसार लिएका छौँ भने त्यस्तै गरी यो लसुनलाई पनि हामीले त्यस्तै गरी अड्कलेर लिएका छौँ र हजुरहरूले पनि त्यस्तै गरी अड्कलेर लिनुहोला। र यो मसरुम छ जुन यो मसरुम अनि यो टमाटर जुन छ यो टमाटर र मसरुमलाई चाहिँ हामी अब फ्राई गर्न गइरहेका छौँ र यो टमाटरमा हामीले पाल पारेका छौँ। हजुरहरूलाई अघि नै हामीले देखाइसकेका छौँ। यहाँ हामीले हिट अन गरेर एउटा साधारण भाँडामा तेल बसालेका छौँ र यो तेल चाहिँ हल्का हिट भइसकेको छ र यो हल्का हिट भइसकेको तेलमा चाहिँ अब हामी यो मसरुम फ्राई गर्न गइरहेका छौँ। मसरुम फ्राई गर्दाखेरि हजुरहरूले यो जुन टमाटर रहेको छ टमाटरलाई चाहिँ सँगै फ्राई नगर्नुहोला। पहिले चाहिँ हामीले यो मसरुमलाई फ्राई गर्नुपर्ने हुन्छ र यो मसरुमलाई चाहिँ हामी यसमा राख्छौँ। यहाँ हामीले लिएको सबै मसरुमलाई यसमा राखिसकेका छौँ र यसलाई राखिसकेपछि हामी एकचोटि यसलाई चलाउँछौँ र हजुरहरूले पनि यसलाई बिस्तारै चलाउँदै पकाउनु होला। र जुन तेलको हिट छ हिटलाई चाहिँ हामीले मिडियम फ्लेममा राखेर पकाउनु पर्ने हुन्छ। यहाँ हाम्रो मसरुम चाहिँ हल्का हल्का रातो भइसकेको छ। हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ हामीले फ्राई गरिरहेको भिडियोलाई केही स्किप गरेका थियौँ। जुन यो मसरुम चाहिँ हल्का हल्का पाकि पनि सकेको छ र यो हल्का हल्का पाकिसकेपछि अब भने हामी यो टमाटरलाई यसमा राखिदिन्छौँ र टमाटरलाई राखिसकेपछि हजुरहरूले यो हिटलाई चाहिँ हल्का कम गरिदिनु होला। फेरि हिट बढी भयो भने चाहिँ हजुरको टमाटर बाहिर चाहिँ डढ्ने अनि भित्र चाहिँ राम्रोसँग नपाक्ने हुन्छ। त्यसरी राम्रोसँग टमाटर पाकेन भने फेरि हजुरको छोइलामा पनि राम्रो टेस्ट पनि आउँदैन। त्यही भएकाले हजुरहरूले टमाटर पकाउँदाखेरि चाहिँ हिटलाई अलिकति लो फ्लेममा राखेर पकाउनु होला। टमाटर राखेको 1-2 मिनटमा चाहिँ लगभग टमाटर पनि पाकिसक्छ र यो मसरुम पनि हाम्रो राम्रोसँग तेलमा तैरिरहेको हजुरहरूले देखिरहनु भएको छ। यसको मतलब हाम्रो मसरुम पनि राम्रोसँग पाकिसकेको छ भने टमाटर पनि राम्रोसँग पाकिसकेको छ। यसलाई चाहिँ हामी एउटा जालीको सहायताले अब निकाल्छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर पनि एकदमै राम्रोसँग गलेको जस्तो देखिन्छ भने हाम्रो मसरुम पनि राम्रोसँग फ्राई भइसकेको छ। हजुरहरूले पनि छोइलाको लागि यत्तिकै फ्राई गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यहाँ अघि हामीले जुन काटेर लिएको यो हरियो धनिया अनि लसुन अदुवा छ जसमा चाहिँ हामीले यो फ्राई गरेको च्याउ र यो टमाटरलाई यसमा राख्छौँ। यसमा राखिसकेपछि हामीले यो नुन लिएका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिनु होला।
त्यसैगरी यहाँ हामीले थोरै जिराको धुलो लिएका छौँ। हामी छोइलामा थोरै जिराको धुलो पनि युज गर्छौँ। यदि हजुरहरूलाई चाहिँ मन पर्दैन भने हजुरले नराख्न पनि सक्नुहुन्छ र जिराको धुलो चाहिँ हामी कमै नै राख्छौँ। र यहाँ हामीले थोरै चिली फ्लेक्स लिएका छौँ र यो चिली फ्लेक्स बनाउने तरिका चाहिँ हामीले अघिल्लो भिडियोमा पनि राखेका छौँ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र चिली फ्लेक्स चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नु होला। र छोइला बनाउँदाखेरि चिली फ्लेक्स चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ। त्यस्तै यहाँ हामीले थोरै अदुवा लसुनको पेस्टलाई पनि लिएका छौँ। छोइलामा चाहिँ हामीले अदुवा लसुनको मात्रालाई अलिकति बढी नै हाल्नुपर्ने हुन्छ र यो अदुवा लसुनको पेस्टलाई पनि हामी थोरै राख्छौँ, किनभने हामीले अघि चक गरेर पनि राखिसकेका छौँ, त्यो भएकाले कमै राख्छौँ। त्यसैगरी हामीले थोरै हर्सस लिएका छौँ। यो हर्ससको प्रयोगले चाहिँ हाम्रो छोइला एकदमै जुसी अनि एकदमै स्पाइसी हुन्छ, त्यही भएकाले पनि हामी यो हर्ससको प्रयोग गर्ने गर्छौँ। र यो हर्सस राख्दाखेरि चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नु होला। यति कुरा राखिसकेपछि पुनः हामीले यहाँ हिट अन गरेर एउटा फ्राई प्यान बसालेका छौँ र यो फ्राई प्यानमा चाहिँ हामीले यो भुटेको तोरीको तेल लिएका छौँ र यो तोरीको तेललाई राख्छौँ। र यो तोरीको तेल हिट भइसकेपछि यहाँ हामीले थोरै मेथी लिएका छौँ र यो मेथीलाई हामी यसमा पुर्याउँछौँ। र यो मेथी राखे सँगसँगै हामीले यो अघि काटेर लिएको यो हरियो लसुनको पत्ता छ, यसलाई पनि हामी यसमा राख्छौँ। लसुन राखे सँगसँगै यहाँ हामीले थोरै बेसार लिएका छौँ र यो बेसारलाई पनि राख्छौँ। र यो बेसारलाई राखिसकेपछि यसलाई हामी एकैछिन मात्रै फ्राई गर्छौँ र यसलाई चाहिँ हामी छोइलालाई जान्नमा प्रयोग गर्छौँ। यहाँ हजुरले देखिरहनु भएको छ, हामीले यो लसुनलाई हल्का सोते हुने गरी मात्रै फ्राई गरेका छौँ र यो फ्राई गरिसकेपछि चाहिँ हामीले जुन तयार गरेको छोइलाको मसलामा यसलाई राख्छौँ। जानिसकेपछि अब भने यसलाई हामी मोल्छौँ र यसलाई मोल्दाखेरि चाहिँ यो टमाटरलाई पनि एकदमै राम्रोसँग मिची मोल्नु होला र यसलाई मोल्दाखेरि हामीले जति राम्रोसँग मोल्छौँ त्यति नै मिठो हुन्छ। यहाँ हामीले हाम्रो छोइलालाई राम्रोसँग मोलिसकेका छौँ र यसलाई राख्नको लागि एउटा प्लेट लिएका छौँ र यो तयार भएको छोइलालाई हामी यो प्लेटमा राख्छौँ। हजुरहरूले यहाँ देखिरहनु भएको छ हामीले कस्तो छोइला तयार पारेका छौँ भनेर। यो चाहिँ एकदमै स्पाइसी अनि एकदमै जुसी पनि बनिसकेको छ भने साथसाथै एकदमै मिठो पनि छ। यसरी हजुरहरूले पनि घरमा पक्कै पनि छोइला बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यसरी तयार पारिएको छोइलामा चाहिँ हजुरहरूलाई अमिलो मनपर्छ भने माथिबाट हल्का कागती राखेर पनि यहाँहरूले सर्भ गर्न सक्नुहुनेछ। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओछेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।